त्यो पात्र जसको चाहिँ 4 वर्षे छोरो चाहिँ मुडभेडमा मर्यो जसको श्रीमती मुडभेडमा मर्यो अब त्यो पात्रको मनस्थिति कस्तो हुन्छ त्यो पात्रले सोच्ने विचार कस्तो आउँछ अनि त्यो पात्रले महसुस गर्ने हावा पानी अरुको अनुहारहरुलाई उले कसरी हेर्छ र उसले बन्दुकको नाललाई कसरी हेर्छ त्यो बन्दुकको नाल जसको नालबाट चाहिँ उसको एउटा सुन्दर जीवन चाहिँ तहस नहस भएर नरक भएको छ हजारौंको संख्यामा चाहिँ मान्छेहरु बाहिरिन बिहोस छ हैन यी कुराहरुको लागि चाहिँ मलाई प्रश्न सोध्नु थियो र मैले अइठान लेखे सत्तामा आइसकेपछि युद्धबाट किन उनीहरुले चाहिँ आफ्नै लडाकुलाई चाहिँ किन सम्बोधन गर्न सकेनन् भन्ने कुरा जो चाहिँ हिजो चाहिँ मुक्तिका लागि लडी जो चाहिँ जसको चाहिँ गणतन्त्रको लागि ठूलो भूमिका पनि छ फेरि हैन किन चाहिँ उनीहरु नै फेरि ओझेलमा परिरहेका छन् किन उनीहरु नै विदेशमा बालुवा चाल्न विवश भइरहेका छन् किन चाहिँ मान्छेको जीवन चाहिँ सहज रूपमा चाहिँ मृत्युसम्म चाहिँ पुग्दैन हैन किन चाहिँ हतियारको नाममा हैन हतियारले चाहिँ जीवनहरुलाई निल्नु पर्छ के त्यो जरुरी छ भनेर चाहिँ म आफैलाई प्रश्न गरिरहन्थे हैन 10 वर्ष सशस्त्र जनयुद्धको बारेमा नेपालमा संग्रहालय छैन अहिलेसम्म बनिसकेको छैन उसो भए ऐठन पढ्ने बेला युद्ध कस्तो थियो भनेर नजिकबाट महसुस या त्यो अनुभूति गर्न सकिन्छ त म एउटा कुरा के भने अहिले पनि कतै टायर पड्कियो भने हजुर म झसङ झस्किन्छु कि खासमा किनकि एउटा त्रास म भित्र थियो हजुर त्यसले चाहिँ जरा गाडी सके रहेछ कि हजुर आशा छ गैरनैतिक हत्या र बालसेना लगायतका कुराहरूले जो चाहिँ एकदमै म चाहिँ गम्भीर खालका अपराध भन्छु तिनीहरूले चाहिँ अन्यायमा परेका पीडितहरूले चाहिँ न्याय पाउन भन्ने चाहिँ अपेक्षा राख्दछु युद्ध कतै धर्मसङ्गत हुन्छ भन्ने मलाई चाहिँ प्रश्न थियो कि मान्छे मारिनु धर्म हो होइन तर हामी चाहिँ महाभारतलाई धर्मयुद्ध भन्छ ऐना हेर्दै गरेकी सुन्दरी स्कुल गइरहेको बालक र कुनै चर्चमा प्रार्थना गरिरहेको फादर होइन तिनीहरू त एकाएक खरानी भयो नि त जब एटम बम हिरोसिमामा खस्यो त्यो चर्चको फादर त्यो स्कुल पढ्न चाहिँ पाठशाला गइरहेको नानी अनि त्यो सुन्दरी ऐना हेर्दै मन्त्रमुग्ध सुन्दरीको के गल्ती थियो त एउटा पिस अफ पेपरमा सिग्नेचर भरेको गरेकै भरमा नेपालले पनि भोलि आणविक हतियार बनाउन पाउने केही देशले चाहिँ अनुमति दिएको भरमा युनाइटेड भएको केही देशसँग युनाइटेड हुन खोजेको खण्डमा खण्डमा त्यो अधिकार उनीहरूलाई कसले दियो त्यो त करोडौँ अरबौँ मान्छेमाथिको जीवनमाथिको खेलवाड होइन यो प्रश्न अहम छ ऐठानमा हतियारले चाहिँ विनाश त गर्छ हजुर हतियारको बनाउनु उद्देश्य के मानव संसारमा हतियार छैनन् खतराकोबाट हजुर होइन खतरा कसैबाट छ त मानव संसारभर हतियार छैन कसले हतियार चलाएर कसलाई मार्ने त र मानव संसारमा हतियारको उत्पादन यति धेरै छ त्यो हतियार कहिलेसम्म चुप बस्ने कहिलेसम्म जस्तै यी बनिरहेका आणविक बमहरू कहिलेसम्म चुप बस्न सक्छ कुनै शङ्का आएर चाहिँ एउटा बटन थिच्न के बेर जीवन र मृत्युको कुनै दोसाँध हुन्छ भने मेरो बबन कुमार मेरो दाई भन्न पनि रुचाउँछु म किनकि काल्पनिक दाई काल्पनिक दाई दाई नै जस्तो किनकि उसले यति धेरै मलाई चाहिँ पीडा सुनाएको छ कि मलाई चाहिँ बबन कुमार चाहिँ कुनै काल्पनिक पात्र पनि लाग्दैन कि किनकि म त्योसँग बबन कुमारसँग यति धेरै हिँडेँ यति धेरै डुबेँ उसँग यति धेरै खाएँ है हरेक समय उसँगै रहेँ नि त म होइन त्यो चाहिँ कस्तो आफ्नो मान्छे जस्तो लाग्छ होइन उसँगको सङ्गति हरेक कुरा चाहिँ उसको अनुहारमा चाहिँ उसको अनुहार कल्पिँदा पनि मलाई त एज अ राइटर त उसको अनुहार त थाहा छ नि त होइन उसको अनुहार कल्पँदा पनि मलाई दुःख लाग्छ मलाई पीडा बोध हुन्छ अहिले पनि मेरो गुम्स बम आइरहेछ होइन यो कारण भनेको म उसको अनुभूति चाहिँ महसुस गर्न सक्छु